सरकारको उल्टोबाट अध्यादेश ल्याएर संसद अधिवेशन आह्वान। ओमिक्रोन भेरिएन्ट नेपालले पूर्व तयारीमा खर्चिनुपर्ने समय। दक्षिण अफ्रिका र हङकङ सहित 9 देशबाट नेपाल आउन नपाइने। कमल थापा र राजेन्द्र लिङदेनको प्यानलमा को छन् त? यसबारे पुरै जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने भोलि म घर फर्किन्छु, विधामा बस्दिन। कांग्रेस अधिवेशनमा उम्मेदवारी शुल्कमा निर्वाचन अधिकृतको मन परी। राजेन्द्र लिङदेनले टुङ्गाए पदाधिकारी टिम। महामन्त्रीमा नायिका रेखा थापा पनि। विधामा बसेर कार्यभाग थुक्न प्रधान न्यायाधीशलाई सत्ता गठबन्धनको सुझाव। अब दैनिक 2 लाख जनालाई कोरोना खोप लगाइने। मंसिर 28बाट एमआरपी वितरण बन्द, अनिवार्य गरिँदै ई पासपोर्ट। आउँदो निर्वाचनमा सबै थहका कांग्रेस एक्लै लड्छ भन्दै उपसभापति विमलेन्द्र निधिको भनाई। रेलवे अध्यादेश आयो, रेल चल्ने टुङ्गो छैन। तरकारी खाद्य वस्तुको आयातमा भन्सार शुल्क बढाउन माग। 2600 तल झर्यो नेप्से परिसूचक। पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। मंसिर 28 गते संसद अधिवेशन आह्वान। लुम्बिनीमा प्रदेश पौडेल पक्षले टुङ्गाए पदाधिकारीमा उम्मेद्वार। भारतमा पनि फेला पर्यो कोरोनाको ओमिक्रोन भेरिएन्ट। शेरबहादुर देउबाको निर्देशन। महाधिवेशन लगत्तै चुनावमा केन्द्रित हुनुस्। सबै विद्यालय अनिश्चितकालसम्मका लागि बन्द। तरहराबाट आक्षेपको घोषणा। मंसिर 23 गतेबाट नेपाल आइडल प्रसारण हुँदै। पूर्व मन्त्री महादेवको प्रश्न, प्रदेश सभापति लड्न 91,000 कहाँबाट ल्याउने? डेल्टा भन्दा खतरनाक ओमिक्रोन भेरिएन्ट। वैदेशिक रोजगारीमा गएका 423 जना नेपाली विदेशी जेलमा। सुन तस्करीको नयाँ तरिका, अनेक प्रलोभन देखाएर यात्रुहरूलाई बोकाइन्छ सुन। वाशिंगटनमा एमसीसीको बोर्ड बैठककै दिन काठमाडौँमा संसद बैठक। अनुमोदन होला कि जाला, यसबारे पुरै जानकारी। अमेरिकाले दिएको डेडलाइनमै बोलाइयो संसद बैठक। कमल थापाबाट अब चल्दैन, हामी पार्टी बचाउने लडाईँमा छौं भन्दै नायिका रेखा थापाको भनाई। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेरिरहनु भएको छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटी हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। दक्षिण अफ्रिका र हङकङ सहित 9 देशबाट नेपाल आउन रोक लगाइएको प्रसंगबाट। सरकारले दक्षिण अफ्रिका र हङकङ सहित 9 देशबाट आउने नागरिकहरूलाई नेपाल प्रवेशमा रोक लगाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लोथेसो, एस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट आउने यात्रु तिनै देश ट्रान्जिट बनाएर आउने र 3 हप्ताभित्र ती मुलुकको भ्रमण गरी आउनेहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। एक मन्त्रीका अनुसार उनीहरूलाई शुक्रबार राति 12 बजेदेखि नेपाल प्रवेशको अनुमति नदिने निर्णय भएको छ। हाल ती मुलुकबाट नेपालतर्फ आउँदै गर्दा बाटोमा रहेका यात्रुले भने अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ। ती देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएकाले नेपाल प्रवेशमा कडाई गरिएको छ। संक्रमणको जोखिम भएमा मुलुकमा आउने यात्रुहरूलाई अनअराइभल भिसा नदिने पनि निर्णय भएको एक मन्त्रीले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू शुक्रबार अस्पतालबाट निवास फर्किने भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई विधामा नबस्ने जानकारी गराएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले भेलामा एक न्यायाधीशसँग टेलिफोनमा कुरा गर्दै जबराले आफ्नो स्वास्थ्य अवस्था सुधार भएकाले शुक्रबार निवास फर्किने जानकारी गराएका हुन्। कोरोना संक्रमण भएपछि गत सोमबार साँझदेखि प्रधान न्यायाधीश जबरा बलम्बस्थित सशस्त्र प्रहरी बल अस्पतालमा भर्ना भएका थिए भने बिहीबार न्यायाधीशहरूको छलफलका क्रममा न्यायाधीश हरिकृष्ण कार्कीले प्रधान न्यायाधीश जबरालाई फोन गरेका थिए। त्यस क्रममा जबराले आफू संक्रमित भएर अस्पतालमा उपचाररत रहेको शुक्रबार निवासमा फर्किने भनी जवाब दिएको भनी कार्कीले अरू न्यायाधीशहरूलाई जानकारी गराएका थिए। त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका निवेदनहरू मात्रै सुनवाई गर्न भनी छलफल टुङ्गिएको एक न्यायाधीशले बताएका छन्। बिहीबारको सर्वोच्च अदालतका न्यायाधीशहरूसँग नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले पनि छलफल गरेका थिए। छलफलका क्रममा उनीहरूले संविधानको धारा 129 को उपधारा 6 मा प्रधान न्यायाधीशले आफ्नो काम गर्न नसक्ने अवस्था भएमा स्वतः वरिष्ठतम न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश हुने व्यवस्था भएको भन्दै त्यो भूमिका निर्वाह गर्न वरिष्ठतम न्यायाधीश दीपक कार्कीको ध्यानाकर्षण समेत गराएका थिए। छिमेकी मुलुक भारतमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना संक्रमित फेला परेका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले कर्नाटकमा 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको बताएका छन्। 66 वर्षीय र 40 वर्षका 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशमा यो भेरिएन्टबाट 2 जना संक्रमित पुष्टि भएको छ। अग्रवालले भनेका छन् 2 जना संक्रमित कर्नाटकका हुन्। यो सँगै ओमिक्रोन भेरिएन्ट 26 मुलुकमा फैलिएको बताइएको छ। सहसचिव अग्रवालले बुधबार राति 2 पुरुषमा ओमिक्रोन पुष्टि भएको जानकारी दिएका छन् भने 2 संक्रमित केही दिन अघि
दक्षिण अफ्रिकाबाट आएको र उनीहरूमा सामान्य लक्षण देखिएको उनको भनाइरहेको थियो। दुवैजना संक्रमितको सम्पर्कमा आएका पहिचान गरी परीक्षण गरिने पनि अग्रवालले बताएका छन्। संक्रमित फेला परेपछि डराइहाल्नु पर्ने अवस्था नभएको तर सचेत हुनुपर्ने पनि उनले बताएका छन्। संक्रमण पुष्टि भएमा व्यक्तिमा सामान्य लक्षण मात्रै छन्। यहाँ र अन्य मुलुकमा फेला परेको ओमिक्रोनका कुनै पनि संक्रमितमा गम्भीर लक्षण देखिएको छैन। अग्रवालले भनेका छन्, विश्व स्वास्थ्य संगठनले ओमिक्रोन संक्रमण बारेमा प्रमाण जुटाइरहेको छ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। बिहीबार मतदाताको नामावली प्रकाशन गरेको निर्वाचन समितिले शुक्रबार मतदाता नामावलीमाथि दाबी विरुद्ध उम्मेदवारी दर्ता, उनीहरूको नाममाथि दाबी विरुद्ध अन्तिम नामावली प्रकाशन लगायतका काम सकेर शनिबार मतदान गर्ने तयारी गरेको छ। निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतका अनुसार राप्रपाको यो महाधिवेशनमा करिब 4400 जना मतदाता रहेका छन्। शनिबार सकेसम्म चाँडै मतदान सुरु गर्ने उनले बताएका छन् भने बिहीबार नै निर्वाचन कार्यक्रम सुरु गर्ने तयारी भए पनि मतदाता नामावली नटुङ्गेका कारण ढिलाइ भएको उनले बताएका छन्। फर्जी मतदाताका विषयमा अध्यक्ष कमल थापा र अध्यक्ष उम्मेद्वार राजेन्द्र लिङदेन पक्षबीच विवाद भएपछि विवाद समाधानका लागि बिहीबार दिनभर लागेको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वका लागि अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङदेनले 4 उपाध्यक्ष र 3 महामन्त्रीको प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। अध्यक्ष कमल थापाको प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, बुद्धिमान तामाङ, रोशन कार्की, ध्रुवबहादुर प्रधान, उम्मेद्वार बन्ने नेता राजाराम बर्तौलाले बताएका छन् भने महामन्त्री भास्कर भद्रा, भुवन पाठक र कुन्ती कुमारी सही उम्मेद्वार बन्नेछन्। लिङदेन प्यानलको उपाध्यक्षमा विक्रम पाण्डे, दिल विकास राजभण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठ उम्मेद्वार बन्ने नेता मुकुन्द श्याम गिरीले बताएका छन्। त्यस्तै महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमिल सिन्हा, रेखा थापा उम्मेद्वार बन्ने भएका छन् भने नेता विक्रम पाण्डेलाई दुवै पक्षले आफ्नो प्यानलमा राखेका छन् र समर्थन आफूलाई रहेको दावी समेत गरेका छन्। सरकारले अब कोभिड-19 विरुद्धको खोप दैनिक 2 लाख जनालाई लगाउने भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रतिदिन न्यूनतम 2 लाख जनालाई अनिवार्य खोप लगाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। कोभिड-19 विरुद्धको खोप सम्बन्धमा स्पष्ट रणनीति बनाउने नेपाल सरकारबाट सबै नेपालीहरूलाई निशुल्क रूपमा खोप उपलब्ध गराउने प्रतिबद्धता भए अनुरूप प्रतिदिन न्यूनतम 2 लाख जनालाई अनिवार्य रूपमा खोप लगाउने व्यवस्था मिलाउन बैठकले मन्त्रालयलाई निर्देशन दिएको छ। खोप आपूर्ति शाखाका फार्मेसी अफिसर बडेबाबु थापाका अनुसार केन्द्रीय तथा प्रवेश खोप भण्डारण कक्षमा हाल करिब 50 लाख डोज खोप स्टक रहेको छ। मन्त्रालयले एकै दिन झण्डै 3 लाख जनालाई कोरोना खोप लगाएको थियो भने मन्त्रालयले बिहीबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 28.2% पूर्ण रूपमा खोप लगाएको समेत उल्लेख गरेको छ। मङ्सिर 28 गतेबाट राजधानी विभागबाट मेसिन रिडेबल पासपोर्ट एमआरपी को वितरण बन्द हुने भएको छ। सोही दिन विभागको मुख्य कार्यालयबाट सेवा लिँदा अनिवार्य रूपमा ई पासपोर्टका लागि अनलाइन आवेदन भर्नुपर्ने बताइएको छ। विभागले नारायणहिटी एमआरपी वितरण बन्द गरिरहेको टोकन दिन पनि बन्द गरेको छ। 28 गतेबाट सेवाग्राहीलाई त्रिपुरेश्वर स्थित नयाँ भवनबाट ई पासपोर्ट मात्रै वितरण गर्ने योजना रहेको छ। विभागका प्रवक्ता शरद राजका अनुसार अनलाइन आवेदनबाट बुक गरेको समयमा सेवाग्राही बायोट्रिक दिन त्रिपुरेश्वर स्थित कार्यालयमा जानुपर्नेछ। ई पासपोर्टको वितरण थाले पनि एमआरपी जारी गर्न विभागले बन्द गरेको छैन। एमआरपी प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र सफाईको कम प्रभावकारी बनाउन विभागले केही दिन दुवै खालका पासपोर्ट वितरण गरिरहेको छ। अब भने विभागको मुख्य कार्यालयबाट यी पासपोर्ट मात्रै वितरण गर्ने योजना रहेको छ। विदेशी स्थित कूटनीतिक नियोगबाट भइसकेका फार्महरू अनुसार एमआरपी नै छपाई भएर वितरण हुन्छ भन्दै प्रवक्ता आरणले भनेका छन् भने अहिलेसम्म विभागले 71,10,000 एमआरपी वितरण गरिसकेको छ भने करिब 1 लाख एमआरपी बुक मौजदातमा रहेका छन्। अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोजेको अपेक्षा सहित एमाले सरकारलाई विस्थापित गरेर बनेको गठबन्धन सरकारले केपी शर्मा ओलीकै पच्चा पछाएको छ र कानून निर्माणमा अध्यादेशकै सहारा लिएको छ। तर अध्यादेश जारी गरेको भोलिपल्ट अधिवेशन बोलाएपछि संसदको गरिमा र सरकारमाथि नै प्रश्न उठेको छ। स्रोतका अनुसार कानून बनाउने संसद छलेको सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बारेमा निर्णय लिन अधिवेशन आह्वान गरेको हो भने कुनै पनि फेरबदल भएन भने पुस पहिलो सातासम्म संसदले एमसीसी सम्झौता बारेमा एउटा निर्णय दिनेछ। शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले बुधबार मात्र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन, फौजदारी कसुर तथा फौजदारी कार्यविधि, नेपाल प्रहरी र नेपाल प्रहरी कार्य सञ्चालन, तेजाब तथा अन्य घातक पदार्थ नियन्त्रण, सामाजिक सुरक्षा र रेलवे अध्यादेश जारी गरेकी थिइन् भने ओली सरकारले ल्याएका यी 6 सहित 10 वटा अध्यादेश संसदबाट पास हुन नसक्दा 30 पदमा स्वतः निष्क्रिय भएका थिए। ती अध्यादेश जारी गरेको भोलिपल्ट सरकारले संसदको हिउँदे अधिवेशन 28 गते आह्वान गरेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 315 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9511 जनाको पीसीआर परीक्षण गर्दा 298 जना र 1892 जनाको एन्टिजन परीक्षण गर्दा 17 जना गरी 315 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 201 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,495 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,535 पुगेको छ भने 8,03,369 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,045 जना रहेका छन्, जसमध्ये 6,715 जना होम आइसोलेसनमा रहेका छन् भने 330 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 110 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 26 जना कोरोना संक्रमित थपिएका छन्। दर्शकवृन्द, रोजगारीका लागि देश बाहिर गएका 423 जना नेपाली विदेशी जेलमा थुनिएका छन्। रोजगारीका लागि विदेश जाने नेपालीहरूलाई गन्तव्य मुलुकको नीति तथा कानूनको जानकारी नहुँदा विभिन्न कसुरमा जेल पर्ने गरेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदीका अनुसार विभिन्न श्रम गन्तव्य देशमा करिब 423 जना नेपाली जेलमा रहेको बताइएको छ। 545 जना नेपालीले जेल जीवन बिताइरहेका थिए भने बिना कसुर जेलमा परेकालाई नियोगको सिफारिसका आधारमा 122 जनाको उद्धार गरिएको बोर्डले जानकारी दिएको छ। बोर्डका अनुसार सबैभन्दा बढी मलेसियामा 116 जना जेल जीवन बिताइरहेका छन्। त्यसैगरी कुवेतमा 49 जना जेलमा रहेका छन्। त्यसैगरी साउदी अरेबियामा कतार युएईमा रहेको बोर्डले जनाएको छ। रोजगारीका लागि विदेश गएका नेपाली कानून र भाषाको अज्ञानताकै कारण पनि जेलमा पर्ने बताएका छन्। कतिपय भने गैर कानूनी क्रियाकलाप गर्नाले पनि जेल पर्ने गरेका छन्। त्यस्तै झैझगडा, मदिरा सेवन, सडक दुर्घटना, रोजगारदाता देशको नियम पालना नगर्दा ज्यान मार्ने समेत जस्ता अभियोगमा जेल पर्ने गरेका छन्। केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको विदेशबाट आउने यात्रुहरूलाई विभिन्न प्रलोभनमा पारी सुन बकाएर पठाएको सूचना पाएको थियो भने सोही सूचनाका आधारमा कार्यालयले सोमबार गएको बिहानबाट विदेशबाट आएका यात्रुको जाँचमा कडाई गरेको थियो। दुवै कतार र मलेसियाबाट आएका यात्रुको चेक जाँच गर्दा अस्वाभाविक मात्रामा सुन फेला परेको थियो भने ती मुलुकबाट आएका यात्रुहरूलाई भरिया बनाएर सुन तस्करी गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका सूचना अधिकारी किशोर बर्तौलाले जानकारी दिएका छन्। सोमबारदेखि हालसम्म 48 किलो सुन फेला परेको उनले बताएका छन् भने उनका अनुसार सोमबार 415 यात्रुले 17 करोड 21 लाख रुपियाँ बराबरको 21 किलो सुन फेला परेको थियो। सरकारले वाणिज्य बैंकहरूलाई दैनिक सुन ल्याउने तोकेको 20 किलो कोटा भन्दा पनि 1 किलो बढी सुन एकै दिन ती यात्रुले ल्याएका थिए। मंगलबार भने 221 यात्रुबाट 11 किलो सुन बरामद भएको समेत बताइएको छ। यसरी विमानस्थलबाट छिरेको सुनमा तस्करीको लगानी हुन सक्छ र यसरी यात्रुले व्यक्तिगत प्रयोजनका लागि भनेर ल्याएको सुन बजारमा खरिद बिक्रीका लागि पुग्ने बलियो सम्भावना देखिन्छ भन्दै बताइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंसिर 28 गतेका लागि संसदका दुवै सदनको बैठक डाकेकी छिन्। राष्ट्रपतिले संसदका दुवै सदनको बैठक डाक्नुको कारण सरकारले खुलाएको छैन, तर सँगै के परेको छ भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को वाशिंगटन स्थित मुख्यालयले सोही दिन बोर्डको बैठक पनि राखेको छ भने जहाँ एमसीसी नेपाल सम्झौता बारेमा छलफल हुने कार्यसूची रहेको छ। एमसीसी मुख्यालयले 2 दिन अघि कार्यसूची सार्वजनिक गरेको छ। त्यसो त 2 साता अघि नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी कम्प्याक्ट सम्झौता तत्काल संसदबाट अनुमोदन गर्न नेपालका प्रमुख राजनीतिक नेताहरूलाई आग्रह गरेका थिए भने यदि संसदबाट अनुमोदन नभए एमसीसी अन्तर्गतको 50 करोड अमेरिकी डलर अनुदान सहयोग अन्य मुलुकलाई दिने चेतावनी पनि उनले दिएका थिए। सत्तारूढ घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटमा अमेरिकी सहायक विदेश मन्त्री लुले एमसीसी बोर्ड बैठक डिसेम्बर 14 मंसिर 28 मा बस्न लागेको, तर त्यसैगरी एमसीसी कम्प्याक्ट अनुमोदन बारेमा निर्णय लिन आग्रह गरेका थिए। यानि कि वाशिंगटनमा एमसीसी बोर्ड बैठकका दिन काठमाडौँमा संसद बैठक बोलाइएको छ भने अनुमोदन होला कि फिर्ता जाला भन्ने बारेमा प्रश्न उठेको छ। अभिनेत्री नायिका रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीका पुराना पुस्तालाई सम्मानसहित विदा गरेर युवा पुस्ताले नेतृत्व लिनुपर्ने बताएकी छन्। राजेन्द्र लिङ्गदेनको समूहबाट राप्रपा महामन्त्रीमा प्रतिस्पर्धा गरिरहेकी उनले बिहिबार हामीसँग कुराकानी गर्दै अन्य पार्टीको अनुभव रहेकाले आफूले राजनीतिमा राम्ररी बुझेको बताएकी छिन्। राप्रपाले उदारपद्धार र राष्ट्रियतामा विश्वास गर्छ। अब हामीले सकिन लागेको पार्टी बचाएर ठूलो बनाउने हो, त्यसका लागि नयाँ नेतृत्वको आवश्यकता छ। उनी भन्छन् यो बुढा र तन्नेरीको लडाई होइन। उनले राप्रपा अहिले पनि राष्ट्रस्था र हिन्दू राज्यको पक्षमा रहेको बताएकी छन्। मैले कहिले पनि संघीयता र गणतन्त्रको पक्षमा नारा लगाएको थिइन। उनले भनिन् हाम्रो एजेन्डा भनेको राष्ट्रस्था र हिन्दू राष्ट्र नै हो। उनले रेखा थापा राजनीतिमा थप स्थापित नाम रहेको पनि बताइन्। अब राप्रपालाई जोगाउने हो भने युवाले अवसर दिनु आवश्यक छ। उनले भनिन् 25 सिटबाट 1 सिटमा हाम्रो नेतृत्वका कारण सरेको हो। हिन्दू राज्य र राष्ट्रस्थाको पक्षमा हामी लागिरहँदा कमल थापाले नै उत्कृष्ट संविधान भनेको हो भन्दै बताएकी छिन् र कमल थापाले पार्टी नै हराउने अवस्थामा पुर्याए यो पार्टी बचाउने अभियान र लडाई हो भन्दै उनले बताएकी छिन्।
दक्षिण अफ्रिकामा अन्वेषकहरूले मङ्सिर 8, 2078, 24 नोभेम्बर 2021 कोभिड-19 को नयाँ स्वरूप भेरिएन्ट फेला पारेका थिए। यसलाई ओमिक्रोन नाम दिइएको थियो। विश्व स्वास्थ्य संगठन WHO ले 2 दिन पछाडि चिन्तावाला स्वरूप भेरिएन्ट अफ कन्सर्न भएको घोषणा गरेको थियो भने कोरोना भाइरसको प्रकृतिको हिसाबले ओमिक्रोन धेरै फरक छ। SARS-CoV-2 को यो अहिलेसम्मकै सर्वाधिक उत्परिवर्तित रूप भएको बताइएको छ। यसको आनुवंशिक संरचना कुल 53 उत्परिवर्तित म्युटेसन छन् र एक्लैले स्पाइक प्रोटिनमा मात्र 32 उत्परिवर्तन रहेका छन्। यदि भाइरसको स्वरूपसँग तुलना गर्ने हो भने डेल्टा रूपमा 9वटा उत्परिवर्तित थिए। ओमिक्रोनमा धेरै उत्परिवर्तन हुनुको मतलब यो धेरै संक्रामक छ वा प्रतिरोधात्मक क्षमतासँग लड्न बाँकी सक्षम छ भन्दै बताइएको छ। पिसाले भाइरोलोजिस्ट सुरेश भी कुचपेडीको अनुसन्धान समूहले जनावरहरूमा फैलिएको कोभिड-19 लगायत विभिन्न पक्षको अध्ययन गरिरहेको छ। संहितापछि पहिलो पटक भइरहेको नेपाली कांग्रेस प्रवेश अधिवेशन उद्घाटनकै क्रममा गण्डकीबाट कतै नाराबाजी त कतै कांग्रेस सभा गरिबको पार्टी नरहेको भन्दै विरोध भएको छ। पोखरा नयाँ बजार स्थित प्रदेशिक केन्द्रमा सुरु भएको अधिवेशनको उद्घाटन संस्थापन समारोहमा प्रदेश सभापतिमा उम्मेद्वार अर्जुन जोशीलाई मात्र बोल्न दिएको भन्दै संस्थापनेतरका नेताहरूले नाराबाजी गरेका थिए। नेताहरूले माइक खोसेरै आफ्नो भनाइ राखेका छन्। संस्थापनेतरका सभापति 5 जना उम्मेद्वार मध्ये तनहुका रघुनाथ पौडेल र नवलपुरका ज्ञानबहादुर महेन्द्रध्वज जीसी बाहेक यज्ञबहादुर थापा, देवराज घिमिरे चालिसे र शुक्रबार शर्माले आफ्नो भनाइ राख्दै कांग्रेसले बीपीको बाटो बिर्सिएको समेत चिन्ता व्यक्त गरेका छन्। नाराबाजी लगत्तै कांग्रेस नेता तथा पूर्व राज्यमन्त्री महादेव गुरुङले उम्मेदवारीको शुल्क महँगो राखेको भन्दै नेताहरूको विरोध गरेका थिए। विधानले गरेको व्यवस्था विस्थापित गरी गण्डकी प्रदेशमा पदाधिकारी तथा सदस्यको शुल्क निर्धारण गरिएको छ। सभापतिका लागि 91,000, उपसभापतिका लागि 61,000, महामन्त्रीका लागि 51,000, सहमन्त्रीका लागि 41,000 र सदस्यका लागि 31,000 शुल्क निर्धारण गरिएको छ। एकजना गरिबको छोराले सभापतिको उम्मेद्वार बन्ने आकांक्षा राख्यो भने 91,000 कहाँबाट ल्याउने भन्दै प्रश्न गरिएको छ र उसले सभापति हुने इच्छा राख्न पाइने कि नपाइने गुरुङले प्रश्न गरेका छन्। कांग्रेस अब गरिबको पार्टी कहाँबाट भयो, जनताको पार्टी कहाँबाट भयो भन्दै प्रश्न गरेका छन्। चर्चित रियालिटी शो नेपाल आइडलको चौथो सिजनको प्रसारण मिति सार्वजनिक गरिएको छ। नेपाल आइडल सिजन 4 मङ्सिर 23 गतेबाट प्रसारण हुनेछ। दरहराको बर्दावलीमा बसेर यो शोका होस्ट अफिस शाहले प्रसारण मिति सार्वजनिक गरेका छन् भने नेपाल आइडल EP1 HD टेलिभिजनबाट प्रसारण हुनेछ। उनले राजा महाराजाको पालामा अग्लो ठाउँबाट कटुवालले सन्देश पुर्याउने शैलीमा यो रियालिटी शोको चौथो सिजनको प्रसारण मिति सार्वजनिक गरेका छन्। नेपाल आइडलका अघिल्ला 3 सिजनले दर्शकले उल्लेख्य साथ पाएको थियो भने यो शोबाट जन्मिएका थुप्रै प्रतिभाहरू अहिले नेपाली सांगीतिक क्षेत्रमा चर्चित रहेका छन्। नेपाल आइडलको चौथो सिजनमा आइपुग्दा यसका निर्णायक पनि परिवर्तन भएका छन्। चौथो सिजनमा संगीतकार सम्बजित बास्कोटा, गायक सुगम पोखरेल र गायिका सुभानी मुक्तान निर्णायकको रूपमा रहेका छन्। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालय अनिश्चितकालसम्मका लागि बन्द गरिएको छ। बिहिबार दिल्लीका वातावरण मन्त्री गोपाल रायले शहरको वायु प्रदूषण खराब भएको भन्दै गएपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिने बताएका हुन्। शहरको वायु प्रदूषणको अवस्थाका कारण दिल्लीका सबै विद्यालय भोलिदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि बन्द गरिनेछ। रायलाई उद्धृत गर्दै भारतीय समाचार माध्यम AN ले जनाएको छ। भारतको सर्वोच्च अदालतको बिग्रदो वायु प्रदूषणमाथि बालबालिकाका लागि भौतिक कक्षा सञ्चालन गर्ने केजरीवाल नेतृत्व सरकारको आलोचना गरेपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिन लागेको छ। दर्शकवृन्द, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा तिनी हुने निर्वाचन तहको केन्द्रीय हुने नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। बिहिबार नेपाली कांग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै शेरबहादुर देउवाले केही महिनाभित्रै स्थानीय तहको र 1 वर्षभित्र संघ र प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगत्तै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिएका हुन्। उनले पार्टीभित्रको आन्तरिक चुनावमा हारजित हुनु स्वाभाविक भएको भन्दै धेरै विषयमा नअल्मलिने आग्रह गरेका छन्। हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन, 1 वर्षभित्र संघ र प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि अधिवेशन लगत्तै हाम्रो ध्यान चुनावतर्फ केन्द्रित हुनुपर्दछ। हाम्रो आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो भन्दै उनले बताएका छन्। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनमा कांग्रेसले कसैसँग गठबन्धन र तालमेल नगर्ने बताएका छन्। नेपाली कांग्रेसको प्रदेश 2 अधिवेशनको बिहिबार जनकपुर धाममा उद्घाटन गर्दै उनले अब निर्वाचनमा हुने सबै स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा कांग्रेस आफैले उम्मेदवारी दिने बताएका छन्। देशले कांग्रेसको एकल सरकार बनाउनु पर्ने चाहना राखेको भन्दै निधिले चुनावमा बहुमत ल्याउन सबै कांग्रेस नेता कार्यकर्ताले भूमिका खेल्नुपर्ने बताएका छन्। पार्टीको महाधिवेशन सकिएपछि निर्वाचनमा केन्द्रित हुन कार्यकर्तासँग आग्रह गर्दै निधिले संगठन सुदृढीकरण र आपसी एकता राखेर कांग्रेसलाई जिताउनु पर्ने धारणा राखेका छन्। सबैभन्दा जरुरी प्रदेश 2 मा कांग्रेस जित्न जरुरी छ। उनले भनेका छन्, यो प्रदेशमा बहुमत नभए देशमा बहुमती सरकार बन्दैन। देशमा बहुमतको सरकार नबने सँगै गणतान्त्रिक व्यवस्थाको रक्षा हुन सक्दैन भन्दै उनले बताएका छन्।
सरकारले फेरि रेलवे अध्यादेश जारी गरेपछि सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि कानुनी बाटो खुलेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार रेलवे अध्यादेश जारी गरेकी थिइन् भने कानुन आए पनि बजेटको व्यवस्था नभइसकेका कारण रेल कहिलेबाट चल्छ भन्ने टुङ्गो नलागेको बताइएको छ। रेल सञ्चालनका लागि सुरुवाती व्यवस्थापन र भारतीय कम्पनीलाई गर्नुपर्ने भुक्तानीका लागि अर्थ मन्त्रालयसँग बजेट मागेको कम्पनीका एक अधिकारीले बताएका छन्। सरकारले कम्तीमा 35 करोड बजेट मात्रै दियो भने मात्रै रेल चलाउने वातावरण तयार हुने ती अधिकारीको भनाइरहेको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पनि देखिएकाले महामारीको तेस्रो लहरको त्रास रहेको छ। यसले रेल सेवा सञ्चालन थप पछाडि धकेलिन सक्छ। ती अधिकारी भन्छन् अन्तर्राष्ट्रिय उडान नियमित गर्ने निर्णय समेत उल्टाएकाले सीमापार रेलवे बारेमा भारतको नीति थप बदलिन सक्ने सम्भावना समेत रहेको बताइएको छ। नेपालमा चामल तेल दाल उद्योग संघले तरकारी खाद्य वस्तुको आयातमा भन्सार शुल्क बढाउन आग्रह गरेको छ। तयारी अवस्थामा आयात हुने दाल चामल खाने तेलमा र यसको कच्चा पदार्थमा हुने दुई तहको भन्सार दर कायम गर्न संघले सरकारलाई लिखित आग्रह गरेको छ। कच्चा पदार्थ आयातमा कम र तयारी खाद्य वस्तु आयातमा बढी भन्सार दर कायम गर्ने संघले अर्थ मन्त्रालयले आग्रह गरेको संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताएका छन्। संघले चामल आयातमा लाग्दै गरेको 8% आयातलाई शुल्कलाई 15 र धान आयातमा लाग्ने 5% आयात शुल्कलाई 1% गर्नुपर्ने संघको माग रहेको छ। चामल र धानका फरक भन्सार दर कायम गर्दा देशको व्यापार घाटा कम हुने र बन्द भएका चामल उद्योग पुनः सञ्चालन हुने संघको दाबी रहेको छ। तोरीको तेलमा मूल्य अभिवृद्धि करमा दुई तहको व्यवस्था गरेर तेलमा 5% को मूल्य अभिवृद्धि करको दर तोक्न संघको माग रहेको छ। विशेष गरी तरकारी खाद्य वस्तुको आयातमा भन्सार शुल्क बढाउन माग गरिएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षापछि लगातार जसो घटेको शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार 80 अङ्कले घटेको शेयर कारोबार मापक निफ्टी परिसूचक आजसम्म आइपुग्दा 5 अङ्कले बढेर सुधारको संकेत देखिएको थियो, तर आज पनि त्यो क्रम जारी रहेन। आज निफ्टी परिसूचक 49 अङ्क भन्दा बढीले घट्दा 2600 भन्दा तल झरेको छ। निफ्टी परिसूचक 2584.61 अङ्कमा झरेको छ भने कारोबार रकममा पनि उल्लास देखिएको छैन। दिनभर भएका 47864 कारोबारबाट 231 कम्पनीका 79,32,731 किता शेयर किनबेच भएका छन् र जसअनुसार कारोबार रकम 3,41,35,89,126 रुपियाँमा रोकिएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले लुम्बिनी प्रदेश सभापतिमा अमर सिंह पुनलाई अघि सारेको छ। पुन रोल्पाका निवर्तमान जिल्ला सभापति हुन्। संस्थापन समूहले लुम्बिनीमा भारत कुमार शाहलाई उम्मेद्वार बनाउने निर्णय यसअघि नै गरिसकेको छ। शाह रूपन्देही 5 बाट लगातार 3 पटक निर्वाचित सांसद हुन्। उनी सार्वजनिक लेखा सभापति र पूर्व अर्थ राज्य मन्त्री समेत रहेका छन्। पौडेल समूहले सभापतिमा अमर सिंह पुन, रोल्पा उपसभापतिमा भुवन श्रेष्ठ गोल्मी र अष्टभुजा पाठक रूपन्देहीलाई उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ। त्यसैगरी महामन्त्रीमा विक्रम खनाल, नवलपरासी र सुरेन्द्र राज आचार्य कपिलवस्तु उम्मेद्वार रहेका छन् भने सहमहामन्त्री उम्मेद्वारका खगराज पाण्डे दाङ, विष्णु मुस्कान, अर्घाखाँची र निमागिरी प्युठान रहेका छन्। लुम्बिनी प्रदेशको अधिवेशन रूपन्देहीको भैरहमा आजदेखि सुरु हुँदैछ भने पार्टीको 14औं महाधिवेशन अन्तर्गत लुम्बिनीमा वडा तहदेखि जिल्लासम्म संस्थापन र संस्थापन इतर पक्षले अधिकांश स्थानमा छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गरेका थिए। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये बाँके बाहेक 11 जिल्लाको अधिवेशन सकिँदा रूपन्देही र बर्दिया बाहेक 9 जिल्लामा संस्थापन इतरले जिल्ला सभापति जितेको छ। रूपन्देही र बर्दियामा संस्थापन पक्षले जितेको छ। दर्शकवृन्दसँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।